नमस्कार आदरणीय दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, सँगै भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। आजको भिडियोमा विशेष चर्चा रहनेछ T20 विश्वकप 2026 लागि नेपाललाई सहज हुने भएको छ। आइसिसीले गरेको छ एक ऐतिहासिक निर्णय, सो निर्णयले गर्दा नेपाललाई 2026 विश्वकपमा पुग्न झन् सहज हुने भएको छ। यसको बारेमा पुरै विस्तृत रूपमा जानकारी रहनेछ। भिडियोलाई अवश्य पनि अन्त्यसम्म हेरिदिनु होला। र यसबारेमा तपाईँलाई के लाग्छ कि नेपाललाई सहज भएको छ अथवा झन गाह्रो हुने अवस्थामा रहेको छ, तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गर्न नबिर्सिनु होला। आइसिसीको बोर्ड बैठकले सन् 2026 भारत र श्रीलङ्कामा हुने T20 विश्वकपको लागि क्षेत्रीय छनौटको कोटा निर्धारण गरेको छ। बैठकले अफ्रिका र युरोपका लागि दुई दुईवटा कोटा निर्धारण गरेको छ भने यस्तै अमेरिका क्षेत्रबाट एक टोली विश्वकप 2026 छनौट हुने भएको हो। अब एसियाका लागि भने तीनवटा कोटा निर्धारण गरिने भएको छ। यसअघि एसिया र इस्ट एसिया पेसिफिक गरी दुईवटा छनौट हुने गरिएकोमा अब दुबईलाई गाप्दै एउटै एसिया छनौट हुने भएको छ। एसिया छनौटमा नेपाल, ओमान र पपुवा न्युगिनी सिधा छनौट भइसकेका छन्। अब क्षेत्रीय छनौटबाट आउने एसियाका बाँकी टोली बीचको प्रतिस्पर्धाबाट तीन टोलीले T20 विश्वकप 2026 स्थान पक्का गर्नेछन्। T20 विश्वकप 2026 बाह्र टोली भने सिधा छनौट भइसकेका छन्, जसमा आयोजक भारत, श्रीलङ्कासहित अफगानिस्तान, अस्ट्रेलिया, बंगलादेश र इङ्ल्यान्ड, अमेरिका र वेस्ट इन्डिज रहेका छन्। त्यस्तै गरी आयोजक बाहेक अरू टोलीले T20 विश्वकप 2024 सुपर आठमा पुगेका कारण छनौट भइसकेका हुन् भने वरियताका आधारमा भने आयरल्यान्ड, न्युजिल्यान्ड र पाकिस्तान सिधै छनौट भइसकेका छन्। अब आइसिसीको बोर्ड बैठकले सन् 2030 T20 महिला विश्वकपमा पनि 16 टोली बीच प्रतिस्पर्धा गराउने निर्णय गरेको छ। यो निर्णयले नेपाली महिला क्रिकेट टिमलाई पनि फाइदा पुग्ने भएको छ। सन् 2009 पहिलो T20 विश्वकपमा 8 टोली रहेका थिए भने अब 2030 पहिलो संस्करण भन्दा दोब्बर टोली हुनेछन्। त्यसअघि सन् 2026 इङ्ल्यान्डमा हुने प्रतियोगितामा 12 टोली हुने भएका छन्। सोमबार श्रीलङ्काको कोलम्बोमा सकिएको आइसिसीको बोर्ड बैठक र वार्षिक साधारण सभामा आइसिसीका 108 सदस्य राष्ट्रका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। नेपाल क्रिकेट संघको तर्फबाट अध्यक्ष चतुरबहादुर चन्द सहित सचिव पारस खड्का र जीएम उत्सव ढुङ्गाना सहभागी रहेका थिए भने बोर्डले अमेरिका र चिली क्रिकेट संघलाई निगरानीमा राखेको छ। दुवै क्रिकेट संघलाई पारदर्शिताको अभाव भएको भन्दै आइसिसी सदस्यता मापदण्ड पूरा गर्न 12 महिनाको समय दिएको छ। आइसिसीको यो निर्णयसँगै नेपाली क्रिकेट टिमलाई थप फाइदा पुगेको छ भन्ने कुराहरू चर्चा भइरहेको छ। अब एसियाबाट तीन टिमले सहभागिता जनाउनेछन्, त्यो पनि अझै नेपाललाई सहज भएको छ भन्ने कुराहरू अहिले पछिल्लो समयमा भइरहेका छन्। तर मलाई के लाग्छ भन्दाखेरि, अब पहिला चाहिँ एसियाबाट दुई टिम जाने भन्ने थियो, इस्ट एसिया पेसिफिकबाट एक टिम र एसियाबाट दुई टिम गरेर तीन टिम जाने थियो। तर अब चाहिँ एसियाबाट टोटल तीन टिम जानेछन्, जहाँ नेपाल, युएई, ओमान र पिएनजी जस्ता टिमहरूलाई पनि फाइदा पुग्ने भएको छ। अब नेपाललाई अलिकति के घाटा हुन्छ भन्दाखेरि, अब पिएनजी पनि आएको छ, एक त ओमान छ, त्यस्तो गरेर युएई र हङकङ जस्ता टिमहरू रहेका छन्, सँगै नेपाल। अब नेपाललाई अलिकति केही गाह्रो भने हुनसक्छ, अब पिएनजीलाई पनि हराउनु पर्ने हुन्छ नेपालले। त्यस्तै गरी हङकङ भइ नै हाले, ओमान छँदैछ र युएई पनि बलियो टिमको रूपमा रहेको छ। धेरैजनाले सहज हुने भयो विश्वकप 2026 पुग्नको लागि भनिरहेका छन्, तर केही गाह्रो पनि हुने सम्भावना देखिन्छ। एसियाबाट तीन टिम विश्वकपमा जाने भइसकेपछि नेपाल सहजै छनौट हुन सक्छ भनेर पनि चर्चा गरिएको छ। नेपाल चाहिँ टप नै हुनुपर्छ यो छनौटमा भन्ने चाहिँ मलाई लाग्छ। र अब पहिला एसिया छनौटमा नेपाललाई टक्कर गर्ने टिम हङकङ, युएई, ओमान रहेका थिए भने अब एउटा पिएनजी पनि थपिएको छ र केही असहज पनि हुनसक्छ, केही गाह्रो पनि हुनसक्छ नेपाल क्रिकेट टिमलाई। तर तीन टिम छनौट हुने भइसकेपछि नेपाल क्रिकेट टिम स्वतः छनौट हुन सक्नेछ, तीन टिमभित्र पर्दै 2026 विश्वकप खेल्न सक्नेछ भन्ने चाहिँ लाग्छ। आइसिसीले केही नियमहरू परिवर्तन गर्दै गइरहेको छ र त्यो नियमले पछिल्लो समयमा धेरै फाइदा पनि पुगिरहेको छ, केही परिवर्तनका कार्यहरू पनि गर्दैछ, यो एकदमै उदाहरणीय पनि छ। आइसिसीले चाहिँ एसोसिएट टिमलाई चाहिँ अब हेल्प गर्नुपर्छ र अझै अगाडि बढाउनुपर्छ, धेरै टिमहरूलाई चाहिँ विश्वकपमा सहभागिता पनि गराएको छ, यो पनि एउटा उदाहरणीय काम भएको छ दर्शक महानुभावहरु। र नेपाल क्रिकेट टिम T20 विश्वकप 2026 सहजै पुग्न सक्ला। एसिया र इस्ट एसिया पेसिफिकको एउटै छनौटबाट तीन टोली छानिने भइसकेपछि के नेपाल क्रिकेट टिमलाई फाइदा पुगेकै हो दर्शक महानुभावहरु? यसबारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनु होला। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। अर्को अपडेटमा हाम्रो भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।